मानव अंग प्रत्यारोपणका लागि तपाईहरुले एचएलए प्रविधि सुरु गर्नु भएको छ यसको फाइदा के के हो मानव अंग प्रत्यारोपण गर्दा जस्तै मृगौला प्रत्यारोपण गर्दा के गरिन्छ भने एकजना व्यक्तिको मृगौला अर्को मान्छेको शरीरमा ल्याएर राखिन्छ साधारण भाषामा भन्दाखेरि एकजना ग्रुप ओ ग्रुपको मान्छेको रगत ओ ग्रुपमै चढाउँदा पनि कहिलेकाहीँ रिएक्सन हुन सक्छ उसको शरीरले त्यो रगत लिन नलिन सक्छ त्यसैगरी यदि कुनै दाताले मृगौला दिएको छ भने त्यो लिने मान्छेको शरीरले त्यो लिन्छ कि लिँदैन उसको शरीरले यो लिएको मृगौलाले फाल्न सक्ने अवस्था कति छ भनेर जाँच्ने एक किसिमको टेस्ट हो यसमा चाहिँ नि ह्युमन ल्युकोसाइट एन्टिजेन भनेर भनिन्छ एचएलए र टिस्यु क्रसम्याच भनिन्छ तपाईँलाई थाहा छ ब्लड ग्रुप ब्लड चढाउने बेलामा पनि ब्लड क्रसम्याच गर्ने भन्ने चलन हुन्छ त्यसै किसिमको अङ्गको क्रसम्याच गर्ने मेसिन हो यो र यो मेसिन नभइकन या यो टेस्ट नभइकन कुनै पनि मृगौलाको प्रत्यारोपण हुँदैन र अहिलेसम्म नेपालमा लगभग 2000 मृगौला प्रत्यारोपण भइसकेको होला र 2000 मृगौला प्रत्यारोपणमा पनि सबैमा यो एचएलए टिस्यु क्रसम्याच चाहिँ नि गरिएकै थियो र गरि नै रहन्छ तर यो प्रविधि नेपालमा नभएको हुँदाखेरि हामीले भारत मा पठाएर 5-7 दिन कुरेर अब चाहिँ यो लकडाउनको बेलामा त 2-3 हप्ता पनि कुर्नुपर्ने अवस्था आयो त्यसरी हामीले काम गर्ने गर्थ्यौँ र यो मेसिन भइसकेपछि अब हामीलाई ब्रेन डेथ भएको व्यक्तिहरूबाट पनि उनको अङ्ग अरू मान्छेमा प्रत्यारोपण गर्नको लागि पनि नेपालभित्र नै यो टेस्ट गरेर प्रत्यारोपण गर्न सहज बनाउँदैछ अहिले सबभन्दा पहिला त यो टेस्ट गर्न हामीले भारत पठाउनु पर्थ्यो भारतमा पठाउँदाखेरि यसको मूल्य लगभग 80-90 हजार रुपियाँ पर्थ्यो एकजना बिरामीले 80-90 हजार रुपियाँ तिरेर यो टेस्ट गर्नुपर्थ्यो र त्यसको लागि 5-7 दिन 10 दिनसम्म कुर्नु पनि पर्दथ्यो यो टेस्ट नेपालमै हुँदाखेरि यो त्योभन्दा आधा या 2/3 सस्तोमा नेपालमै गर्न सकिन्छ र यसको रिपोर्ट 24 घन्टाभित्रमा चाहिँ बिरामीले दिन सकिन्छ त्यसो हुँदाखेरि लिभिङ डोनर लिभिङ किडनी ट्रान्सप्लान्टेसन हो या ब्रेन डेथ भएको बिरामीबाट गर्ने प्रत्यारोपण हो दुवैमा चाहिँ नि यो गर्न सकिन्छ र नेपालीहरूले करोडौँ रुपियाँ चाहिँ नि जोगाउन सक्छ निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आइभीएफ ब्रेन डेथ भएकालाई पनि र लिभिङ डोनरहरूबाट गर्ने ट्रान्सप्लान्टेसनको लागि पनि धेरै सजिलो भएको छ अहिलेसम्म सहित धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा 3 ब्रेन डेथ भएको व्यक्तिहरूबाट यो मृगौला प्रत्यारोपण गरिएको छ र तीमध्ये 3 व्यक्तिबाट लिएको 6 मृगौलाको प्रत्यारोपण गरिएको थियो र 6 बिरामी अहिले स्वस्थ र राम्रो अवस्थामा छन् ब्रेन डेथ भएको बिरामीहरूबाट गर्ने बेला विभिन्न कुराको त्यहाँ समस्याहरू आइपुग्छन् सबभन्दा पहिला ब्रेन डेथ भनेको कुन बिरामीलाई ब्रेन डेथ भनेको भन्ने आफूलाई मृगौला चाहियो या आफ्नो बिरामीलाई मृगौला चाहियो भनेर ब्रेन डेथको क्राइटेरिया फेर्नु पनि हुँदैन यसको लागि नेपाल सरकारले 2072 सालमा चाहिँ ब्रेन डेथको क्राइटेरिया बनाइसकेको छ र कस्तो कस्तो अवस्थामा ब्रेन डेथ घोषणा गर्ने र त्यो व्यक्तिलाई अब बचाउन सकिन्न भनेर घोषणा गर्ने भन्ने एउटा नीति बनाइसकेको छ त्यसपछि त्यो ब्रेन डेथ भएर ब्रेन डेथ व्यक्तिबाट पाउने अर्ग्यानहरू यो मृगौला मात्रै हुँदैन ब्रेन डेथ भएको मान्छेलाई 8 अङ्गसम्म चाहिँ दान गर्न सक्छ र 8 मान्छेको ज्यान जोगाउन सक्छ र त्यो अङ्ग चाहिँ नै नेपाल सरकारको सम्पत्ति हुन जान्छ त्यो एउटा कुनै व्यक्तिको कुनै अस्पतालको सम्पत्ति हुँदैन र त्यो नेपाल सरकारले बनाएको अङ्ग मस्तिष्क मृत्युपछि गरिने प्रत्यारोपणको लागि एउटा समन्वय समिति बनाइसकेको छ त्यो समन्वय समितिले बनाएको प्रायोरिटीको आधारमा चाहिँ नि त्यो अङ्गको डिस्ट्रिब्युसन हुन्छ र त्यसको प्रक्रिया चाहिँ नि अहिले मानव अङ्ग प्रत्यारोपण समितिबाट पास भई अहिले मन्त्रालयमा पुगेको छ र मन्त्रालयबाट स्वीकृत भइसकेपछि यो चाहिँ फुल ब्लोन अगाडि बढाउन सकिन्छ यो सेवा एचएलए प्रविधि नहुँदाका जटिलताहरू चाहिँ के थियो करोडौँ रुपियाँ चाहिँ विदेशमा जान्थ्यो किन भन्दा नेपालमा यो टेस्ट हुँदैन थियो र त्यति पैसा दिएर विदेशमा टेस्ट गर्न पठाउँदा पनि हामीले हप्तौँ दिनसम्म चाहिँ कुरेर बस्नु पर्थ्यो त्यो रिपोर्ट आउने बेलासम्म र त्यो रिपोर्ट कुर्दाखेरि चाहिँ नि कतिपय बिरामीहरूमा अपरेसन गर्ने जुन ऐन मौका हुन्छ जुन समयमा गरिहाल्नुपर्ने हो त्यो मृगौला प्रत्यारोपण त्यो गर्न नसकिने अवस्था आउँथ्यो र यो सबै समस्या चाहिँ नि अब यो एचएलए मेसिन को सञ्चालनपछि चाहिँ नि यो सबै समस्याहरू समाधान हुन्छ हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट आजबाट उद्घाटन हुँदैछ ब्रेन डेथ भएका व्यक्तिहरूको अङ्ग दान गर्ने जुन खालको प्रक्रिया हुन्छ त्यो चाहिँ एचएलए प्रविधि नभएकै कारण
अहिले समस्या भएको थियो हजुर हो पक्का पनि हो किन भन्दाखेरि ब्रेन डेथ भएको बिरामीबाट जुन अङ्ग हामीले बाहिर निकालिन्छ र निकालेपछि त्यो अङ्ग कुन बिरामीलाई दिने भनेर हामीले प्राथमिकता छुट्याउनुपर्छ त्यो प्राथमिकता छुट्याउने त्यो टिस्यु क्रस म्याच र एचएलएमा नै हो कुन बिरामीमा त्यो ब्रेन डेथ भएको बिरामीको मृगोलाई सबभन्दा बढी म्याच खान्छ उसमा यो प्रयोग गर्नुपर्छ त्यसको लागि चाहिने ब्रेन डेथ भएको बिरामीहरूको नातेदारहरूले भारतमा त्यो टेस्ट गर्न पठाएर सात दस दिनसम्म त्यो ब्रेन डेथ भएको आफ्नो मान्छेलाई चाहिँ कुरेर बस्न सक्दैन यदि त्यसको टेस्ट तुरुन्तै गर्न सकिने भएर र तुरुन्तै त्यो ब्रेन डेथ भएको व्यक्तिबाट त्यो अङ्ग निकाल्न सकिने भयो भने बिरामीहरूको नातेदारहरूले पनि त्यस सम्बन्धी स्वीकृति दिने चान्स धेरै हुन्छ र हामीले कलाइदिने भनेर छुट्याउन सक्छ र गर्न सक्छ डेफिनेटली एचएलए र टिस्यु क्रस म्याचको पद्धति आइसकेपछि ब्रेन डेथपछि हुने मृगोलाई प्रत्यारोपणको सेवा डेफिनेटली बढेर जान्छ र हामीले छिटो नै यो सेवा सुरु गर्न सक्छौँ एचएलए प्रविधिको फाइदा खालि मृगोलाई प्रत्यारोपणको लागि मात्रै हो कि अरू काममा पनि यो कुनै पनि अङ्ग प्रत्यारोपण गर्दाखेरि जुन टिस्यु चेकिङ गरिन्छ त्यो चाहिँ त्यो टिस्यु चेकिङ यो एचएलए र टिस्यु क्रस म्याचबाट गरिने हो तर कतिपय प्रत्यारोपणमा चाहिँ यसको आवश्यकता पर्दैन जस्तै कि कलेजोको प्रत्यारोपण गर्ने बेलामा एचएलए टेस्ट गर्न आवश्यक छैन तर मुटुको प्रत्यारोपण गर्दाखेरि यसको टेस्ट जरुरी पर्दछ मृगौलाको प्रत्यारोपण गर्दा त यो टेस्ट नभई हुँदैन यो टेस्ट नगरेको बिरामीको मृगौला प्रत्यारोपण गर्न सकिँदैन अहिले धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले कसरी काम गरिरहेको छ आज हाम्रो हस्पिटलको एनिभर्सरी डे हो आज हाम्रो शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र 9 वर्षमा लागेको छ तर यो बाल्य अवस्था नै हो 2069 सालको वैशाख 11 गते मानव अङ्ग प्रत्यारोपण केन्द्रको नामबाट स्थापना भएको यो संस्था 2075 सालमा आएर धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा नामाकरण गरिएको थियो र यो आज 9 वर्षको पुगेको छ मानव अङ्गहरूको प्रत्यारोपण सेवाको विस्तार गर्ने अरू स्पेसलाइज सर्भिसहरूको विस्तार गर्ने उपयुक्त सेवाहरू न्यून या निःशुल्क रूपमा जनताहरूलाई प्रदान गर्ने ब्रेन डेथ भएका बिरामीहरूबाट अन्य बिरामीहरूमा अङ्ग प्रत्यारोपण गर्ने नेपाल सरकारलाई आवश्यक पर्ने नियम कानुन निर्देशिका बनाउन चाहिने मद्दत गर्ने निःशुल्क हेल्थ क्याम्पहरू गर्ने र सर्वसाधारणहरूमा रोग सम्बन्धी जनजागरण अभियान चलाउने र अङ्ग प्रत्यारोपण लगायत अन्य सुपर स्पेसियालिटीको लागि चाहिने दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले 2069 सालमा यो अस्पतालको स्थापना गरिएको थियो र अहिलेसम्म आइपुग्दा यो अस्पतालले दैनिक हरेक दिन 90-100 बिरामीहरूको हामीले मेरो हेमोडायलाइसिस गरिरहेका छौँ हाम्रो यस्तो सुपर स्पेसलाइज अस्पतालमा पनि दैनिक 250-300 बिरामीहरूकोलाई ओपिडी सेवा दिँदै आइरहेका छौँ 2069 सालमा स्थापना भएको यो संस्थाले आजसम्म 729 बिरामीहरूमा मृगौला प्रत्यारोपण गरिसकेको छ 6 बिरामीहरूको कलेजो प्रत्यारोपण गरिसकेको छ र यो दुवै प्रत्यारोपण मृगौलाको पनि कलेजोको पनि नेपालमा सबैभन्दा धेरै प्रत्यारोपण गर्ने केन्द्र हो कोभिड-19 बेलामा जहाँ महामारीको बेलामा संसारभरिमै स्थगित गरिएको प्रत्यारोपण पनि नेपालमा पनि 10 महिनादेखि बन्द थियो हामीलाई थाहा थिएन मृगौला प्रत्यारोपण गरेको बिरामीलाई कसरी जोगाउने कोरोनाबाट उनीहरूलाई कोरोना लागिहाल्यो भने कसरी उपचार गर्ने भन्ने थाहा थिएन र यो संसारभरिमै बन्द गरेको थियो तर नेपाल प्रत्यारोपण सोसाइटी नेपाल युरोलोजिकल सोसाइटी नेपाल नेफ्रोलोजिकल सोसाइटीहरूको हाम्रो मिटिङ बसेपछि होइन यो हाम्रो सेवा नेपालमा सुरु गर्नु पर्यो बिरामीहरूले दुःख पाए भनेर 2077 साल असोज 22 गतेबाट यो प्रत्यारोपण सेवा पनि सुरु गरियो र यो नै नेपालमा फेरि कोभिडको बेलामा सर्वप्रथम मृगौला प्रत्यारोपण सुरु गर्ने अस्पताल हो र यसै बिचमा हामीले अहिलेसम्म आउँदा एउटा कलेजको पनि प्रत्यारोपण गरेर अस्ति मात्रै बिरामीलाई हामीले डिस्चार्ज गरेर पठाइसकेका छौँ यसका साथसाथै भक्तपुरको मानव अङ्ग प्रत्यारोपण केन्द्रमा भक्तपुर जिल्लामै सायद पहिलो सरकारी अस्पताल हो जहाँ मुटु सम्बन्धी सेवाहरू पूर्ण रूपमा सञ्चालनमा आएको छ र ओपन हार्ट सर्जरीको लागि लगातार रूपले सञ्चालन गर्न पनि हामी लागि परेका छौँ केही हाम्रा स्थानीय समस्याहरू छन् त्यसको समाधान गरेर हामी सुरु गर्छौँ र
अघि नै भनिहाल्यो मृगलाई प्रत्यारोपण गर्दा नभई नहुने एचएलए टिस्यु क्रस म्याच र मृगलाई प्रत्यारोपण गरेको बिरामीहरूलाई चलाउने औषधिको मात्रा शरीरमा कति छ जस्तै ट्याक्रोलिमसको मात्रा कति छ भनेर जाँच्न सकिने मेसिन आजबाट उद्घाटन भएर सञ्चालनमा आइरहेको छ यसै गरी हामीसँग अहिले विभिन्न किसिमको युरोलोजीलाई आवश्यक पर्ने मेसिनहरू आएका छन् मृगलाई प्रत्यारोपण गर्दा जसरी दाताले आफ्नो शरीरबाट मृगलाई निकालेर दिने बेलामा अहिलेसम्म चिरेर घाउ बनाएर त्यो अङ्ग निकाल्ने गरिन्थ्यो भने अहिले सही धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा दूरबिनको मद्दतले कम्प्लिटली ल्याप्रोस्कोपिक पद्धतिबाट यो मृगलाई निकालिने गरिन्छ जसले गर्दा दाताको शरीरमा अपरेसन गरेको दाग चाहिँ सानो हुन्छ र बिरामीलाई दुखाइ पनि कम हुन्छ छिटो अस्पतालबाट डिस्चार्ज गर्न सकिन्छ त्यो प्रविधि सुरु गरेका छौँ र युरोलोजीमा चाहिँ नेपालमै सर्वप्रथम थुलियम लेजरभित्र आएका छौँ थुलियम लेजरले मृगौलामा भएका पत्थरहरू र प्रोस्टेटको सर्जरी गर्न बहुत सजिलो पार्छ र संसारमा नै यो अहिले लेजर युरोलोजीलाई चाहिने लेजरमा सबभन्दा उत्कृष्ट भनेर ठानिन्छ हाम्रा पनि समस्याहरू नभएका होइनन् समस्याहरू धेरै छन् हाम्रा पनि मित्रहरू धेरै नै हुनुहुन्छ जसले यो सबै देख्न नसकेर विभिन्न मिडियामा आफ्नो नामहरू नलेखेर विभिन्न नाम उपनामहरू लेखेर पीडित दुःख पाएका भन्दै निवेदनहरू दिएर हामीलाई अलिकति हतोत्साहित गर्ने पनि मिडियाहरूमा देखिने गरिन्छ तर यो बिचमा तपाईँहरूले गरेका केही अङ्ग प्रत्यारोपण असफल भयो अथवा त्यो चाहिँ त्यसले चाहिँ बिरामीलाई हानि पुर्यायो भनेर विभिन्न खालका समाचारहरू आइरहेको हजुर हो यो अवश्य पनि अपरेसन गर्दा कुनै पनि अपरेसनको 100% सफलता हुँदैन कुनै पनि अपरेसन 100% सफलता हुने थियो भने चाहिँ यो अपरेसनले नै संसारमा गोल्ड स्ट्यान्डर्ड भनेर लिइन्थ्यो अपरेसन गर्दाखेरि कतिपय कन्डिसनमा नै कम्प्लिकेसन आउने गर्छ हाम्रो यसमध्ये हाम्रो अनफर्चुनेटली दुर्भाग्यवश एकजना बिरामीले अपरेसन गरेको 14 दिनको दिन ब्रेन हेमोरेज भएर उहाँको मृत्यु हुन पुग्यो तर त्यसबेला चाहिँ प्रत्यारोपण गरेको मृगौलाले नर्मल काम गरिसकेको थियो उहाँको शरीरमा क्रिएटिनिनको लेभल नर्मलमा झरिसकेको थियो तर अनफर्चुनेटली उहाँको ब्रेन हेमरेज हुन पुग्यो र उहाँको मृत्यु भयो त्यसै गरी एकजना बिरामीमा अपरेसन पश्चात शरीरमा ब्लड प्रेसर यस्तो तरिकाले घटेर गयो हामीले जुनसुकै औषधि चलाउँदा पनि ब्लड प्रेसरलाई माथि ल्याउन सकेनौँ र मृगौलाभित्र रगत जमेर त्यो मृगौलाले काम गरेन यस्तो यो कम्प्लिकेसन भनौँ यो हाम्रो अस्पतालमा मात्र होइन संसारभरिको जुनसुकै अस्पतालमा नै हुनसक्छ मैले 25 वर्ष टिचिङ हस्पिटलमा काम गरेँ महाराजगञ्जमा त्यहाँ पनि यो भइरहेको थियो यही अस्पतालमा पहिला पनि भएको थियो अन्य विदेशहरूमा पनि हुनसक्छ यो भएको हो त दुर्भाग्यवश हामीले चाहँदा चाहँदै कोसिस गर्दा गर्दै पनि त्यो मृगौलालाई बचाउन सकिएन तर त्यो मृगौलाले काम नगरे पनि बिरामीलाई बचाउन सकियो यस्तो अवस्थामा बिरामी नै गुमाउन सक्ने चान्स हुन्छ बिरामीको नै मृत्यु हुनसक्ने चान्स हुन्छ तर बिरामीलाई चाहिँ बचाउन सक्यो दुर्भाग्यवश त्यो मृगौला हामीले चाहिँ बचाउन सकेनौँ यो चाहिँ भइरहने तथ्याङ्क नै हो